नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको कक्षामा हामी कक्षा 9 को हेल्थ, पपुलेसन एन्ड इन्भाइरोमेन्ट विषयको युनिट 4 मा रहेको डेमोग्राफिक स्ट्याटस एन्ड इन्भाइरोमेन्ट अफ नेपाल अन्तर्गत पार्ट 1 मा साइज अफ पपुलेसन र साइज एन्ड ग्रोथ रेट अफ पपुलेसन भन्ने विषयमा रहेर छलफल गर्दैछौँ। आजको यस कक्षामा सबैलाई स्वागत छ। पपुलेसनका बारेमा तपाईहरुले अगाडिका कक्षाहरुमा पनि थाहा पाइसक्नु भएको छ। पपुलेसन इज द ग्रुप अफ पिपल लिभिङ इन अ स्पेसिफिक प्लेस इन अ पार्टिकुलर टाइम। कुनै पनि निश्चित समयमा निश्चित क्षेत्रमा बसोबास गर्ने मानिसहरूको संख्यालाई नै जनसंख्या भनिन्छ। यही जनसंख्या अर्थात् पपुलेसनको बारेमा रहेर आज हामीले छलफल गर्नेछौँ। यस अन्तर्गत हामीले आज साइज अफ पपुलेसन र ग्रोथ रेट अफ पपुलेसन नेपालको, विशेष गरी नेपालमा अहिलेसम्म काउन्ट गरिएका जनसङ्ख्याहरूमध्ये यसको साइज कत्रो हुँदै गयो, ठुलो हुँदै गयो कि बढ्दै गयो कि घट्दै गयो कि, र ग्रोथ रेट कतिको दरले वृद्धि हुँदै गएको छ, यी विषयहरूमा रहेर चाहिँ आज हामीले आजको कक्षा सञ्चालन गर्नेछौँ। Size of population. The total number of people of any nation, place or region is known as the size of population of that place, or the size of population refers to the total number of people living in a country. कुनै पनि देशभित्र बसोबास गर्ने जम्मा मानिसहरूको संख्यालाई नै साइज अफ पपुलेसन भनिन्छ, अथवा कुनै पनि निश्चित भूभागभित्र बसोबास गर्ने जम्मा जनसङ्ख्या, जम्मा मानिसहरूको संख्यालाई नै हामीले कुल जनसङ्ख्या अर्थात् साइज अफ पपुलेसन भन्न सक्छौँ। द पपुलेसन अफ एनी प्लेस डज नट रिमेन कन्स्ट्यान्ट, इट चेन्जेस ओभर टाइम। कुनै पनि ठाउँको जनसङ्ख्या सधैँभरि एक नाश हुँदैन, यो जनसङ्ख्या गतिशील हुन्छ, परिवर्तनशील हुन्छ, समयसँगै जनसङ्ख्या चेन्ज भइरहन्छ। यसै गरी द साइज अफ पपुलेसन क्यान बी असर्टेन्ड बेस्ड अन द पार्टिकुलर प्लेस एन्ड टाइम। कुनै पनि ठाउँको जनसङ्ख्या त्यहाँको निश्चित समय र निश्चित भूभागको आधारमा पत्ता लगाउन सकिन्छ। Size and growth rate of population in Nepal. The census started in Nepal since 1968 BS, that is 1911 AD. Census is taken every 10 years. The size and growth rate of population till now is tabulated here. नेपालमा विक्रम सम्मत 1968 अर्थात् इस्वी सम्मत 1911 देखिबाट जनगणना सुरु भएको। जनगणना प्रत्येक 10 वर्षको अन्तरमा गरिन्छ। राणा प्रधानमन्त्री चन्द्र शमशेरले जनगणनाको सुरुवात गर्नुभएको थियो। अहिलेसम्म गरिएको जनगणना 1968 देखि अहिले अन्तिम जनगणना 2068 विक्रम सम्मत 2068 मा भएको थियो। त्यस बेलासम्मको साइज र ग्रोथ रेट तल टेबुलेट गरिएको छ। यस तालिकामा 5 वटा कोलमहरू छन्। पहिलो कोलममा सेन्सस इयर, अहिलेसम्म गरिएको जनगणना कुन कुन वर्षमा गरिएका थिए त्यो यहाँ उल्लेखित छ। त्यसै गरी दोस्रो कोलममा टोटल पपुलेसन, जनगणना गरिएका सालमा जम्मा जनसङ्ख्या कति थिए, टोटल पपुलेसन दोस्रो कोलममा लेखिएको छ। यसै गरी तेस्रो कोलममा इन्टरसेन्सुअल पपुलेसन भनेको मिनिङ पछिल्लो जनगणना र अहिले गरिएको जनगणना बीच कतिको अन्तर छ, अन्तर तेस्रो कोलममा लेखिएको छ। यसै गरी चौथो कोलममा पिजिआर पपुलेसन ग्रोथ रेट, पछिल्लो जनगणनाको आधारमा कति प्रतिशतले जनगणना वृद्धि भएको छ, पिजिआर पपुलेसन ग्रोथ रेट चौथो कोलममा लेखिएको छ। यसै गरी अन्तिम कोलममा पिडिटी पपुलेसन डबलिङ टाइम, अनि पपुलेसन चाहिँ यसरी बढ्दै गयो भने कति वर्षमा दोब्बर हुनेछ भनेर अन्तिम कोलममा लेखिएको छ। पपुलेसन डबलिङ टाइमको लागि हामीले एउटा फर्मुला प्रयोग गर्छौँ। त्यो फर्मुला चाहिँ PDT इज इक्वल टु 70/PGR, अर्थात् पपुलेसन डबलिङ टाइम इज इक्वल टु 70 पपुलेसन ग्रोथ रेट। हामीले पपुलेसन डबलिङ टाइम 70 लाई पिजिआर पपुलेसन ग्रोथ रेटले भाग गरेर निकाल्न सक्छौँ।
1968 बियास अर्थात् 1911 एडीमा नेपालको टोटल पपुलेसन 56,38,749 रहेको थियो। यो नेपालको पहिलो जनसङ्ख्या भएको कारणले हामीले इन्टरसेन्सियल पपुलेसन निकाल्न सकेनौँ। यसैगरी पिजिआर र पिडिटी पनि निकाल्न सकेनौँ। यसैगरी नेपालको दोस्रो जनगणना 1977 बियास अर्थात् 1977 बियास और 1920 एडीमा भएको थियो, जहाँ नेपालको टोटल पपुलेसन 55,73,788 रहेको थियो, जुन जनसङ्ख्या पहिलो जनगणनाको तुलनामा 64,961ले कम थियो। यसैले यसको इन्टरसेन्सुअल पपुलेसन नेगेटिभमा आएको छ, -64,961। यसैगरी पपुलेसन ग्रोथ रेट पनि नेगेटिभमा आएको छ, -0.31। त्यसैले नेगेटिभमा आएको कारणले हामीले पपुलेसन डबलिङ टाइम निकाल्न सकेनौँ। यसैगरी नेपालको तेस्रो जनगणना 1987 बियास अर्थात् 1930 एडीमा भएको थियो, जहाँ नेपालको टोटल पपुलेसन 55,32,574 रहेको थियो, जुन जनसङ्ख्या योभन्दा अघिल्लो जनगणना अन्तर्गत तुलना गर्दा 41,214ले कम थियो। त्यसैले तेस्रो जनगणनामा पनि नेपालको जनसङ्ख्या घट्दो क्रममा रहेको छ, जहाँ घटेर इन्टरसेन्सुअल पपुलेसन -41,214 रहेको छ। यसैगरी पपुलेसन ग्रोथ रेट पनि नेगेटिभमा -0.07 रहेको कारणले हामीले पपुलेसन डबलिङ टाइम निकाल्न सकेनौँ। यसैगरी नेपालमा चौथो जनगणना 1998 बियास अर्थात् 1941 एडीमा भएको थियो। यस जनगणनामा नेपालको टोटल पपुलेसन 62,83,649 रहेको थियो, जुन जनसङ्ख्या पछिल्लो जनगणनाको आधारमा 7,51,075ले बढी थियो, जसबाट पपुलेसन ग्रोथ रेट 1.16 आएको थियो भने यही ग्रोथ रेटले जनसङ्ख्या वृद्धि हुँदै गएमा 60 वर्षमा चाहिँ नेपालको जनसङ्ख्या डबल हुने देखिएको छ। तपाईहरूले यहाँ विचार गर्न सक्नुहुन्छ, पहिलो जनगणनासँग तुलना गर्दाखेरि दोस्रो र तेस्रो जनगणनामा चाहिँ मानिसहरूको सङ्ख्या घटेको देखिन्छ। यसका विभिन्न कारणहरू छन्। आउनुहोस् यी कारणहरूबारे छलफल गरौँ। Reasons behind the decreasing population in second and third census. Census was not done by scientific method. उक्त समयमा गरिएको जनगणना साइन्टिफिक पद्धतिद्वारा गरिएको थिएन, जस कारणले विभिन्न ठाउँमा रहेका मानिसहरूको सङ्ख्या छुटेको हुन सक्ने सम्भावना रहेको छ। यसैगरी अर्को कारण रहेको छ फर्स्ट वर्ल्ड वार। उक्त समयमा पहिलो विश्वयुद्ध चलिरहेको कारणले विभिन्न ठाउँबाट नेपाली जनशक्तिहरू, नेपाली युवाहरू गोर्खा सैनिकको रूपमा भर्ती भई विश्वयुद्धमा सहभागी थिए, जस कारणले उनीहरूको सङ्ख्या छुटेको हुन सक्ने अनुमान गरिएको छ। यसैगरी स्प्रेड अफ प्यान्डेमिक इन्फ्लुएन्जा, त्यस समयमा इन्फ्लुएन्जा, हैजा जस्ता रोगहरूको महामारीको कारणले पनि जनसङ्ख्या घटेको हुन सक्ने सम्भावना रहेको छ। ल्याक अफ हेल्थ सर्भिस, उक्त समयमा स्वास्थ्य सम्बन्धी सुविधाहरूको कमीका कारणले पनि अकालमा ज्यान गई जनसङ्ख्या घटेको हुन सक्ने सम्भावना रहेको छ। हाई चाइल्ड मोर्टालिटी रेट, उच्च शिशु मृत्युदरका कारणले पनि उक्त समयमा जनसङ्ख्या घटेको हुन सक्ने सम्भावना रहेको छ। पहिलो जनगणनाको तुलनामा दोस्रो र तेस्रो जनगणनामा क्रमशः जनसङ्ख्या घटेका कारणहरूबारे हामीले छलफल गर्यौं। यसैगरी चौथो जनगणनामा जनसङ्ख्या बढिसकेको कुरा हामीले अगाडि नै छलफल गरिसकेका छौं। यसैगरी आउनुस् अब पाँचौं जनगणनामा नेपालको जनसङ्ख्याको स्थिति कस्तो थियो त्यस विषयमा छलफल गरौं। नेपालमा पाँचौं जनगणना विक्रम सम्वत 2009 र 2011 अर्थात् ईस्वी सम्वत 1952 र 1954 गरी दुई चरणमा सम्पन्न भएको थियो। यसरी दुवै चरणको जनगणना मिसाउँदाखेरि टोटल पपुलेसन 82,56,625 रहेको थियो, जुन जनसङ्ख्या अघिल्लो जनगणनाको तुलनामा 19,72,993
एन्ड 76 ले बढी थियो, जहाँ पपुलेसन ग्रोथ रेट 2.27 थियो। यसै गरी यही तरहले जनसङ्ख्या बढ्दै गएमा 31 वर्षमा जनसङ्ख्या डबल हुने यहाँ देखिएको छ र यस बेलाको जनसङ्ख्यालाई चाहिँ उच्च वृद्धि दर भनेर भनिएको छ, किनभने 2.1% भन्दा बढी वृद्धि दर भयो भने जनसङ्ख्या उच्च वृद्धि दर भएको भन्ने रहेको छ। आउनुहोस् यो 2 चरणमा गरिएको 5औं जनगणनाको बारेमा एकछिन छलफल गरौँ। Census of 2009 and 2011 bias. It was done for 2 years by dividing in 2 phases. In the first phase, census was done in east part of Nepal, that was in 2009 bias, and in second phase, census was done in west part of Nepal, and that was in 2011 bias. 2 चरणमा गरिएको जनगणनामा पहिलो चरणमा 2009 मा नेपालको पूर्वी क्षेत्रमा जनगणना गरिएको थियो। यसैगरी 2011 मा दोस्रो चरणमा नेपालको पश्चिमी क्षेत्रमा जनगणना गरिएको थियो। It was supposed to be the census done in a scientific way, but due to the interval of 2 years, we cannot consider it was a scientific census. यसलाई नेपालमा पहिलो वैज्ञानिक पद्धतिद्वारा गरिएको जनगणनाको रूपमा लिएको छ, तर 2 वर्षको अन्तरमा जनगणना गरिएको कारणले 2 वर्षको अन्तरमा जनगणना फेरबदल हुन सक्ने भएको कारणले यसलाई नेपालमा गरिएको पहिलो वैज्ञानिक पद्धतिको जनगणना भन्न सकिँदैन, तर यस पछाडिका सबै जनगणनाहरू वैज्ञानिक पद्धतिद्वारा भएका छन्। यसैगरी नेपालमा 6औं जनगणना विक्रम सम्वत 2018 अर्थात् ईस्वी सम्वत 1961 मा भएको थियो। उक्त जनगणनाको आधारमा नेपालको टोटल जनसङ्ख्या 94,12,996 रहेको थियो, जुन जनसङ्ख्या अघिल्लो जनगणनाको आधारमा 11,56,301 ले बढिरहेको छ र जनसङ्ख्या वृद्धि दर पपुलेसन ग्रोथ रेट 1.64 रहेको छ, जुन जनसङ्ख्या 42 वर्षमा डबल हुने देखिएको छ। यसैगरी नेपालको 7औं जनगणना विक्रम सम्वत 2028 अर्थात् ईस्वी सम्वत 1971 मा भएको थियो, जहाँ नेपालको टोटल पपुलेसन 1,15,55,983 रहेको थियो, जुन जनसङ्ख्या अघिल्लो जनगणनाको तुलनामा 21,42,987 ले बढिरहेको छ, जहाँ पपुलेसन ग्रोथ रेट 2.05 रहेको थियो भने यो जनसङ्ख्या 34 वर्षमा यसरी वृद्धि हुँदै गयो भनेदेखि डबल हुने देखिएको छ। यसैगरी नेपालको 8औं जनगणना विक्रम सम्वत 2038 साल अर्थात् ईस्वी सम्वत 1981 मा सम्पन्न भएको थियो, जहाँ नेपालको टोटल पपुलेसन 1,22,22,839 रहेको थियो, जुन जनसङ्ख्या पछिल्लो जनगणनाको तुलनामा 34,66,856 ले बढिरहेको थियो भने पपुलेसन ग्रोथ रेट 2.62 रहेको थियो। यसरी जनसङ्ख्या बढ्दै गएमा 26 वर्षमा जनसङ्ख्या डबल हुने देखिएको छ। यसैगरी नेपालको 9औं जनगणना विक्रम सम्वत 2048 साल अर्थात् 1991 AD मा भएको थियो, जहाँ नेपालको टोटल पपुलेसन 1,84,91,097 रहेको थियो, जुन जनसङ्ख्या पछिल्लो जनगणनाको तुलनामा 64,68,258 ले बढिरहेको थियो र पपुलेसन ग्रोथ रेट 2.80 रहेको थियो र यस तरहले जनसङ्ख्या वृद्धि हुँदै गएमा नेपालको जनसङ्ख्या 33 वर्षमा डबल हुने देखिएको छ। यसैगरी नेपालको 10औं जनगणना विक्रम सम्वत 2058 साल अर्थात् 2000 ईस्वी सम्वत 2001 मा सम्पन्न भएको थियो, जहाँ नेपालको जनसङ्ख्या 2,31,51,423 रहेको थियो र यो जनसङ्ख्या पछिल्लो जनगणनाको तुलनामा 46,60,3
326 ले बढिरहेको छ, जहाँ पपुलेसन ग्रोथ रेट 2.25 रहेको थियो भने यसरी जनसङ्ख्या वृद्धि हुँदै जाँदा 31 वर्षमा नेपालको जनसङ्ख्या डबल हुने देखिएको छ। यसै गरी नेपालमा 11औं जनगणना विक्रम सम्वत 2068 साल अर्थात् ईस्वी सम्वत 2011 मा भएको थियो, जहाँ नेपालको कुल जनसङ्ख्या 2,64,94,504 रहेको छ। यसै गरी यो जनसङ्ख्या पछिल्लो जनगणनाको तुलनामा 33,43,081 ले बढिरहेको छ भने पपुलेसन ग्रोथ रेट 1.35 रहेको देखिन्छ र यसरी नेपालको जनसङ्ख्या वृद्धि हुँदै गएमा 52 वर्षमा नेपालको जनसङ्ख्या डबल हुने देखिएको छ। यसरी हामीले सुरुको जनगणना 1968 देखि अहिले भएको अन्तिम जनगणना 2068 सम्मका सबै डाटाहरू हेर्यौं। यसरी पछिल्ला वर्षहरूमा नेपालको जनसङ्ख्या अत्याधिक रूपले वृद्धि भएको देखिन्छ र यो जनसङ्ख्या अत्याधिक रूपले वृद्धि हुनेका कारणहरू के होलान् कमेन्ट बक्समा लेखिदिनु होला। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। साथसाथै भिडियोलाई लाइक, शेयर गर्न नबिर्सिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला।